फेसबुक एकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला चाहिँ आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नु होला. सजिलो तरिका, एकदमै सजिलो तरिका. त्यसपछि यो खालको इन्टरफेस खुल्छ, क्रिएट न्यू एकाउन्ट भन्छ. यहाँनिर चाहिँ तपाईँहरूले तलतिर यो हरियो खालको उसमा चाहिँ पेटीमा चाहिँ लाइनमा चाहिँ तपाईँहरूले यसरी टच गर्नु होला. टच गरिसकेपछि यहाँनिर जोइन फेसबुक भन्छ, यसलाई चाहिँ नेक्स्ट गरिदिनु होला. त्यसपछि गएर फर्स्ट नेम यहाँनिर तपाईँहरूले आफ्नो नामको फर्स्ट नेम म यहाँनिर राजु गराएर लास्ट नेममा चाहिँ THAPA थापा गराउँछु होइन. त्यसपछि गएर म यसलाई नेक्स्ट गरिदिन्छु. नेक्स्ट गरिसकेपछि यहाँनिर चाहिँ फोन नम्बर तपाईँहरूले चाहिँ टाइप गर्नुपर्ने हुन्छ. मेरो फोन नम्बर राख्छु म, तपाईँहरूले आफ्नो फोन नम्बर चाहिँ इन्टर गर्नुहोला, राख्नुहोला होइन. मैले चाहिँ यहाँनिर आफ्नो फोन नम्बर चाहिँ इन्टर गरिसकेको छु, तपाईँहरूले चाहिँ आफ्नो फोन नम्बर इन्टर गर्नुहोला, राख्नुहोला होइन. त्यसपछि गएर यसलाई नेक्स्ट गरिदिनु होला. नेक्स्ट गरिसकेपछि यहाँनिर जन्ममिति भन्छ होइन. जन्ममिति तपाईँहरूले चाहिँ राख्नुहोला 01/02/1993 मैले चाहिँ यहाँनिर राखेको छु होइन. तपाईँहरूले पनि आफ्नो जन्ममिति कहिले जन्मिनु भएको त्यो कुरा राखेर चाहिँ नेक्स्ट गरिदिनु होला. नेक्स्ट गरिसकेपछि यहाँनिर मेल फिमेल अथवा चाहिँ के हो त्यो कुरा चाहिँ खुलाउनुहोस् भन्छ. मैले चाहिँ यहाँनिर बिचको मेलमा चाहिँ राखेँ, मैले चाहिँ क्लिक गरेँ र यो खालको इन्टरफेस खुल्छ. नयाँ क्रिएट अ पासवर्ड भन्छ, यहाँनिर चाहिँ नयाँ पासवर्ड चाहिँ बनाउनु पर्ने हुन्छ तपाईँहरूले. यहाँनिर म पासवर्डको लागि चाहिँ यहाँनिर चाहिँ फाइनल्ली पासवर्ड पनि मैले चाहिँ रेडी गरिसकेको छु होइन. सो यो पासवर्डलाई चाहिँ म कपी गर्छु. ओके, यो पासवर्ड चाहिँ फाइनल्ली रेडी भइसकेपछि तपाईँहरूले आफ्नो पासवर्ड बनाइसकेपछि यसलाई पनि नेक्स्ट गरिदिनु होला. नेक्स्ट बनाइसकेपछि साइनअप गर्नुहोला तपाईँहरूले. नेट अलिकति स्लो छ, सो अलिकति बिस्तारै बिस्तारै खुलिरहेछ, अब धैर्य धारण गरिदिनु होला होइन. आज चाहिँ हामी फेसबुक कसरी क्रिएट गर्ने बनाउने भन्ने कुरालाई चाहिँ लिएर यो भिडियो चाहिँ तयार गरिराखेका छौँ. जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया गरिदिनु होला. यहाँनिर राजु थापा भनेर चाहिँ यो चाहिँ बनिसकेको अवस्था छ यो फेसबुक एकाउन्ट चाहिँ. सो अब यसलाई चाहिँ मैले ओके गर्छु. अब यहाँनिर चाहिँ केबाट लगइन गर्न चाहनुहुन्छ भन्छ होइन. म चाहिँ यहाँनिर चाहिँ अब कुनै एउटा जिमेल एकाउन्ट तपाईँहरूले चाहिँ छानिदिनु होला. म चाहिँ यहाँ nepaligatha@gmail.com भन्ने यसलाई चाहिँ ओके गर्छु. अब यहाँनिर तपाईँहरूले चाहिँ फेसबुकको फोटो होइन, फोटो चाहिँ प्रोफाइल फोटो चाहिँ राख्नुहुन्छ कि हुँदैन भन्छ यसले चाहिँ होइन. अब अपलोड अ फोटो अथवा चाहिँ अपलोड अ पिक्चर भन्छ होइन. यहाँनिर चाहिँ फोटो राख्नुहोस् भन्छ, म चाहिँ राख्दिनँ, यसलाई चाहिँ स्किप गर्छु. तपाईँहरू चाहिँ राख्न पनि सक्नुहुन्छ. अनि फेसबुक इज बेटर विथ फ्रेन्ड्स भन्छ, यसलाई चाहिँ टर्न अन गरे पनि हुन्छ तपाईँहरूले. म स्किप गर्दैछु यसलाई होइन. सो अब यस्तै हो, बिस्तारै बिस्तारै नेट चाहिँ अलि ढिलो छ. सो यहाँनिर चाहिँ तयार भइसकेको अवस्था छ हाम्रो प्रोफाइल या चाहिँ फेसबुक. अब यहाँनिर चाहिँ गेट स्टार्टेड गर्छु म यसलाई चाहिँ. त्यसपछि गएर यहाँनिर चाहिँ फोटो राख्ने कि नराख्ने, चुज अ फोटो भन्छ, म चाहिँ यहाँनिर राख्दिनँ, यसलाई स्किप गरिदिन्छु. त्यसपछि गएर यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ एड एउटा करेन्ट सिटी भन्छ होइन, कुन तपाईँले चाहिँ सिटी होइन यसको चाहिँ नाम खुलाइदिनु पर्ने हुन्छ. यसलाई पनि म खुलाउँदिनँ, म चाहिँ यसलाई स्किप गरिदिन्छु. त्यसपछि गएर यहाँनिर चाहिँ एड योर होम टाउन भन्छ, यो पनि म चाहिँ स्किप गरिदिन्छु. त्यसपछि गएर हाई स्कुल होइन, एड योर हाई स्कुल भन्छ, यो पनि स्किप गरिदिन्छु. तपाईँहरू चाहिँ राख्न पनि सक्नुहुन्छ. एड योर कलेज भन्छ, यो पनि म स्किप गरिदिन्छु. त्यसपछि गएर वर्क प्लेस होइन, कुन ठाउँ हो तपाईँको चाहिँ त्यो कुराहरू खुलाउनुहोस् भन्छ, म यसलाई पनि स्किप गरिदिन्छु. यहाँनिर चाहिँ कभर फोटो पछाडिको चाहिँ ब्याकग्राउन्डमा, फेसबुकको प्रोफाइल फोटो पछाडिको ब्याकग्राउन्ड फोटो चाहिँ राख्नुहोस् भन्छ, यसलाई पनि म स्किप गरिदिन्छु होइन. अनि युआर अल डन होइन, भ्यू प्रोफाइल प्रोफाइल भन्छ, भ्यू प्रोफाइल भन्छ. अब सबै कुराहरू चाहिँ सेटअप तयार भइसकेको छ, म चाहिँ यहाँनिर भ्यू प्रोफाइल गर्छु. त्यसपछि गएर यहाँनिर चाहिँ राजु थापा, सो अहिले हामीले बनाउन खोजेको फेसबुक एकाउन्ट चाहिँ तयार भइसकेको छ. सो आजको यो भिडियोमा चाहिँ तपाईँहरूले कसरी फेसबुक एकाउन्ट बनाउने भनेर चाहिँ तपाईँहरूले आशा छ सबै कुराहरू थाहा पाउनुभयो होला. यस्तै यस्तै खालको नयाँ भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला.